यो महोत्तरी जिल्लाको बर्दीबासको दृश्य हो। अभिभावक तथा बालबालिकाहरू बीचको सकारात्मक सम्बन्ध स्थापित गर्नु आइसिडिपीको मुख्य उद्देश्य हो। अन्तर्राष्ट्रिय बाल विकास कार्यक्रम आइसिडिपी सन् 2014 नेपालमा सञ्चालन भएको पाइन्छ। यो दृश्य बर्दीबासको देउराली स्कुल टोलमा 15 आइसिडिपी सहभागी सदस्यहरूले तालिम लिइराखेको अवस्थाको हो। आइसिडिपी अनुसार सकारात्मक अभिभावकत्व निर्माण गर्नका निम्ति आइसिडिपीको घरको माध्यमले सजिलै गर्न सकिन्छ। बलियो घरको निर्माण गर्नका निम्ति जसरी जग बलियो हुँदै भुइँतल्ला र पहिलो तल्ला निर्माण गरिन्छ अनि छानाको निर्माण गरिन्छ, त्यसरी नै केयर गिभर्सहरूले बालबालिकाहरूलाई पनि एउटा पूर्ण मानवको रूपमा हेर्ने र उनीहरूको भावना र इच्छालाई बुझेर उनीहरूको अगुवाईलाई पछ्याउने गर्नुपर्दछ। हामीले सहभागी छनौट गर्नुभन्दा पहिला हामी बर्दीबासकै 1 वडामा गयौँ। त्यहाँ 0-5 मुनिका अभिभावकहरूलाई राखेर 15-16 जम्मा गरेर पहिला त त्यहाँको अगुवाई गर्ने एकजना दिदी हुनुहुन्छ मिना गौतम, उहाँलाई भेट्यौँ र उहाँलाई हामी आइसिडिपी कक्षाको सम्पूर्ण कुराहरू बताएपछि उहाँ र मसँगै 2 घर गयौँ र त्यहाँ हामी 15-16 सहभागी जम्मा पार्यौँ र पारिसकेपछि हामीले आइसिडिपी के हो, होइन, यो किन राख्ने, यो कति कक्षासम्म बस्नुपर्छ, अनिवार्य बस्नै पर्छ र कम्तीमा 2 समय दिनै पर्छ भनेर हामी सबै कुरो यो कार्यक्रमको उद्देश्यहरू त्यहाँ छलफल गऱ्यौँ र जो जो सदस्यहरू यो कार्यक्रममा इच्छुक हुनुभयो आउनलाई उहाँहरूको नाम तयार गरी कतिजना बालबालिका सङ्ख्या छ, कति उमेर भयो, कति पढ्नु भएको छ, त्यो सबै टिपेर हामी आइसिडिपी कक्षा कहिलेदेखि सञ्चालन गर्ने मिति समय त्यहाँ तय गरी त्यसरी हामीले समूह बनायौँ र हामीले आइसिडिपी सुरु गर्यौँ। देउराली स्कुल टोलमा यसरी जम्मा 15 सहभागीहरूलाई नियमित 8 8 आइसिडिपी कक्षा सम्बन्धी अभिमुखीकरण गरिएको हो। हामीले 2075 सालमा सालको 5 सुरु गरेको थियो आइसिडिपीको क्लास। सरहरूले भन्नुभएको थियो यो क्लास दलितको लागि मात्र भनेर, यसमा अलिक गुनासोहरू धेरै थिए, होइन, त्यो भन्नुभएको छ। अरू पनि ग्रेडी हो, आमा नै हो, अरू दलित बिनाका पनि रचनाको हामीले संयोग बस यो क्लास लिन पायौँ। यो क्लास लिएकोमा धेरै खुसी लागेको छ। सरहरूले हामीलाई सिकाउनु भएको थियो बालबच्चाहरूलाई कसरी हेरचाह गर्ने भयो र घर परिवारमा कसरी घर परिवार चलाउने आफ्नो श्रीमान श्रीमती बिच भनेर। हामीले माया पनि गरेको थियौँ, श्रीमानलाई सम्मान पनि गरेको थियौँ तर नजानिकन गरेको रहेछौँ। आइसिडिपीको क्लास लिएपछि हामी चाहिँ यो कुरामा विज्ञ भएर, होइन, बच्चाहरूलाई माया कसरी गर्ने, कुनै काम बिगार्यो भने बच्चाहरूलाई हामीले उनीहरूलाई गाली गर्नु हुँदो रहेनछ, त्यो काम फर्केर आउने छैन, गाली नगरिकन हामीले उनीहरूलाई चाहिँ फिजिकल टच गरेर चाहिँ उनीहरूलाई हामीले यस्तो गर्यो बाबु अबदेखि गर्न हुन्न भन्दाखेरि धेरै बच्चाहरूलाई पनि खुसी हुने र उनीहरू अबदेखि यस्तो काम आफै उनीहरूले आफै यो काम हामी दोहोऱ्याउँदैनन् भन् त्यस्तो भन्दो रहेछन्। बच्चामा धेरै चेन्ज पायौँ। आइसिडिपी कक्षा मात्र अभिभावक र बालबालिका बीचको सम्बन्धलाई मात्रै सुधार गर्ने होइन, श्रीमान र श्रीमती बीचको माया प्रेम बढाउने र सम्बन्ध अझै सुमधुर बनाउने काम पनि गरिराखेको अनुभव बताउनुहुन्छ। मलाई सर म्याडमले सिकाउनु भएको क्लासमा चाहिँ म्याडमले भन्नुभएको थियो क्या, हामी कहीँबाट अब पुरुष मान्छे आउँदाखेरि पनि आफ्नो ऊ आउँदाखेरि पनि यसरी हात समाउनु जाने अनि हेर यसरी ऊ गर्ने अङ्कमाल गर्ने अनि बुढो के छ भनेर भन्नुभएको थियो। मलाई त्यो नै आइसिडिपीमा ठुलो ऊ चाहिँ त्यही विषयमा बसिरहेको छ, आफ्नो रमाइलो लागेको छ बसेर। प्रत्येक कक्षापछि सहभागी सदस्यहरूलाई गृह कार्य दिइन्छ जसले गर्दा उनीहरू आआफ्नो परिवारमा बालबालिकाहरूसँग अझै घुलमिल हुन र बालबालिकाहरूको भावनालाई बुझ्ने मौका समेत पाउनुहुन्छ। तर यी कक्षा चलाउन पूर्व दुवै सहजकर्ताहरूले पूर्व तयारी गर्नुपर्ने हुन्छ।
आगामी कक्षामा कसले कति भूमिका गर्ने र कुन कुन विषयलाई कसरी प्रस्तुतीकरण गर्ने विषयमा गहन रूपमा छलफलको आवश्यकता देखिन्छ। त्यसैको फेरि अर्को के गरेको बाबु भन्दा म ड्रइङ गरेको हेर्नु न भनेपछि ए यो पत्तामा त यो हरियो कलर लाउनु पर्छ, ओहो कस्तो राम्रो बनाएछ फेरि भन्छु त्यति गर्ने। त्यो रोल प्ले गरिसकेपछि अनि अभिनय गरिसकेपछि सहभागीलाई सोध्ने काम फेरि तपाईँको है, हुन्छ समीक्षा तपाईँको म समीक्षा गराउँछु, योबाट के बुझ्नुभयो होइन, हामीले कस्तो कस्तो गऱ्यौँ, सकारात्मक र नकारात्मक उनीहरूले भन्न सक्छ कि सक्दैन त्यो भन्नु। मलाई धेरै खुसी लागेको थियो आइसिडिपी क्लास लिएबाट। मेरो छोरो स्कुल जान नमानेर स्कुलमा सरहरूले गाली गर्नुभएछ, कुट्नु भएछ, त्यहाँबाट स्कुल जान नमानेर एक दिन घरमै बसिरह्यो। अनि म जानै मानेन, दिउँसो पनि स्कुल जान भन्थ्यो, बिहान कोचिङ गएन, दिउँसो पनि जान भन्थ्यो। छोरालाई थाहा नपाइकन मैले स्कुलमा सरलाई फोन गरेर सर यस्तो यस्तो भयो भने, अनि प्रिन्सिपल सरले अर्को क्लास टिचरलाई भन्नुभयो, अनि के भयो त भनेर छोराले थाहा नपाइकन अनि मलाई सरले फोन गर्नुभयो, स्कुलबाट फोन आयो बाबु भनेर मैले बच्चालाई दिएँ, बच्चाले सरसँग बोलो के भयो यस्तो यस्तो भयो सर म आउँदिनँ भन्नु आऊ लो सरी मलाई मैले घरमा जानेको छु सरी आऊ भनेर सरले भन्नुभयो। त्यहाँबाट मेरो छोरो खुसी भएर स्कुल गयो। आइसिडिपी क्लास नलिएको भए यस्तो गर्न म सक्दिनँ थिएँ होला, यसबाट मलाई धेरै कुरा धेरै ज्ञान भयो। सहजकर्ताहरूले कक्षाको तयारी गरिसकेपछि आइसिडिपी कक्षाका सहभागीहरूलाई अझै बाल बालिकाप्रति अझै संवेदीकरण गर्नका निम्ति विभिन्न फोटोहरूको माध्यमले अनि भूमिका प्रदर्शनको माध्यमले सामाजिक मूल्य मान्यता र धारणाहरूको विषयमा अझै सजग गराउने गरिन्छ। क्लासमा एउटा म्यामले चित्र बनाउन दिनुभएको थियो डक्टरको अनि वकिल अनि नेताहरूको दिनुभएको थियो। आइसिडिपी क्लासको सामाजिक मूल्य मान्यता भन्ने क्लास चाहिँ मलाई एकदम मन छोएको छ। आइसिडिपी अनुसार 5 लभ ल्याङ्ग्वेज अर्थात् बाल बालिकाहरूलाई तपाईँले माया गर्नुहुन्छ भनी अनुभूति गराउनका निम्ति 5 मायाको भाषा रहेको छ। जस्तै फिजिकल टच, वर्ड अफ एक्नोलेजमेन्ट, गुणस्तरीय समय, प्रशंसा, पुरस्कार, यसरी कहिलेकाहीँ भूमिका प्रदर्शनले गर्दा आइसिडिपी सहभागी सदस्यहरूको मन छुने, अझै इमोसनल हुने गर्दछ। मन छोएको कुरा के थियो भनेदेखि बच्चाले आफ्नो एउटा अभिभावक गार्जियन जसलाई चाहिँ आफ्नो नजिकको मान्छे भनेको थियो त्यो चाहिँ पिछड हुँदाको पीडा जुन हामीले ड्रामा गर्दाखेरि त्यो चाहिँ साह्रै मन छोएको थियो कि उसले आफ्नो अभिभावक आफ्नो पोख्ने पीडा चाहिँ जसलाई सुनाउँथ्यो ऊ नहुँदाखेरिको पीडा उसले धेरै गहकिएर भन्न नसकेको अवस्थामा धेरै दुःख पोखेको त्यो चाहिँ साह्रै मन पर्यो। कतिपय अवस्थामा बाल बालिकाको परिश्रमलाई अभिभावकले मूल्याङ्कन नगरी मात्र रिजल्ट हेर्ने र मूल्याङ्कन गर्ने बानी रहेको हुँदा यस्तो अवस्थामा बाल बालिकालाई यदि प्रशंसा र प्रोत्साहन गरिएन भने उनीहरूको मनोबल झन्झन कम हुँदै जाने भएकोले आइसिडिपीले अलि फरक किसिमले व्याख्या गरेको छ। आइसिडिपी चाहिँ आइसिडिपी क्लास लिएर चाहिँ हामीले बच्चाहरूलाई प्रशंसा गर्ने जस्तै परीक्षामा बच्चाले सधैँ फर्स्ट आउने बच्चाहरू अब यसपालि चाहिँ सेकेन्ड थर्ड ल्यायो भने तैँले त्यसरी के ल्याएको फर्स्ट नै पर्थ्यो भनेर त्यसरी गाली गर्थ्यौँ भने अहिले चाहिँ त्यस्तो होइन। आइसिडिपी क्लास लिइसकेपछि चाहिँ बच्चालाई कहिले पनि अर्को बच्चा तुलना नगरिकन अनि त्यसपछि मायाले यसपालि फर्स्ट सेकेन्ड भएछ ठिकै छ बाबु अर्को चाहिँ तिमी फर्स्ट हुनु यो पनि राम्रो छ भनेर बच्चालाई चाहिँ गाली नगरिकन माया गरेर माया आइसिडिपीले चाहिँ माया गर्नुपर्छ अरूसँग तुलना गर्नु हुँदैन भनेर चाहिँ सिकाएको छ। यसरी आइसिडिपीको घर जगदेखि छानासम्म
बालबालिकालाई हेर्ने दृष्टिकोण, सामाजिक मूल्य र मान्यतादेखि उनीहरूको अगुवाईलाई पछ्याउनदेखि लिएर सीमाङ्कन गर्ने सम्वादसम्म जम्मा 8 हप्तासम्म 8 वटा कक्षा सञ्चालन गरी सकारात्मक अभिभावकत्व निर्माण गरिन्छ। हामीले बच्चामाथि गर्ने काम व्यवहारहरू कस्तो हुन्छ, बच्चालाई देखाउनु पर्ने बाटो कस्तो हुन्छ, त्यो कुराहरू हामीले धेरै कमी रहेछ आइसिडिपीको तालिम पाएपछि बुझेका छौँ। त्यो अनुसार हामीले व्यवहारमा लागू गर्दै गयौँ। मेरो चाहिँ घरमा वास्तविक भन्दाखेरि बच्चा पनि अलिक ठुलै छ र मैले गरेको तालिम अनुसार धेरै सुधार भएको छ। तालिम पाएपछि मैले त्यो तालिम अनुसार चल्दै गएँ, व्यवहार देखाउँदै गएँ र बच्चालाई आफ्नो कुरा मनाउनलाई सिधा आई कन्ट्याक्ट हुनु जरुरी हुँदो रहेछ। बच्चाको आँखामा आँखा हेरेर हामीले बाबु यो चिज चाहिँ यस्तो हो क्या, यति जिद्दि नगर न भन्दाखेरि बच्चाले मान्दो रहेछ, त्यो पनि थाहा पायौँ। त्यसपछि यस्तै यस्तै हामीले देखाउनु पर्ने व्यवहारहरू आइसिडिपीको तालिम अनुसार हामीले सुधार्दै गयौँ र बच्चा पनि सुध्रिँदै गएको छ। यस यो तालिमले म सन्तुष्ट छु, खुसी छु, मेरो परिवारमा मेरो बच्चामा धेरै सुधार आएको छ। जम्मा हामीले आइसिडिपी 8 वटा कक्षा सञ्चालन गऱ्यौँ बर्दीबासको देउराली टोली स्कुलमा। आइसिडिपी सञ्चालन गर्दाखेरि हामीले 12 वटा सहभागीहरू लिनुपर्नेमा हामीले सहभागीहरूको सक्रियतालाई ध्यानमा राखेर 15 जनालाई हामीले सहभागी गरायौँ र उहाँहरू एकदमै सक्रिय हुनुहुन्थ्यो। तर समस्या हामीलाई सबभन्दा ठुलो कहाँ आयो भने जम्मा 12 जनालाई राख्नुपर्नेमा हामीले 15 जनालाई राख्यौँ। हामीले त्यो अनुसारले उहाँहरूलाई एक मटेरियलहरू दिन पाएनौँ। त्यो मटेरियलहरू दिन नपाएकोले उहाँहरू पनि असन्तुष्ट व्यक्त गर्नुभयो। तर समय मिलाउनलाई हामीले गाह्रो भयो, किनभने सबै जति पनि हाम्रो सहभागीहरू हुनुहुन्छ सबै पढे लेखेको सहभागीहरू हुनुहुन्छ अनि उहाँहरू चाहिँ आआफ्नो कार्यमा व्यस्त भएको चाहिँ हामीले पायौँ। तर पनि तथापि हामीले आइसिडिपी सञ्चालन गर्दा विभिन्न समस्याहरूलाई समाधान गर्दै हामीले राम्ररी नै गऱ्यौँ र उहाँहरू पनि एकदमै सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ।